चलचित्र तारवीरको तपाईँ नायिकाको रूपमा हुनुहुन्छ। चलचित्रको डबिङ कार्य सकिसकेको छ, अब यो निकट समयमा नै दर्शकहरूको माझमा आउँदैछ, होइन? अपेक्षा के गरिरहनु भएको छ, कस्तो आशा गरिरहनु भएको छ? अब अपेक्षा त राम्रै गरिन्छ, होइन, राम्रै गरिरहेछ। अब यो चलचित्रमा अनुबन्धित हुनुभयो, राम्रो रोल छ तपाईँको, कस्तो किसिमको रोल हो यो चाहिँ? एउटा चञ्चली अनि इनोसेन्ट टाइपको रोल छ मेरो चाहिँ, त्यही हो। अब हेरेपछि थाहा हुन्छ, अरू सबै भन्यो नि फेरि। ओके, चलचित्र हेर्नको लागि चाहिँ हलमै आउनु पऱ्यो, होइन? तारवीर एक किसिमले एउटा यो चलचित्रको धमाधम कार्य त भइरहेको छ अहिले, धमाधम निरन्तर रूपमा अगाडि बढिरहेकै छ कार्यहरू, कामहरू। यो खेलिसके पश्चात, चलचित्रमा अनुबन्धित भइसके पश्चात, अब यो बिचको पिरियडमा चाहिँ चलचित्र अब दर्शक माझमा जाँदैछ भन्ने एउटा मनमा हुन्छ, मेरो पहिलो डेब्यू मैले गरिरहेको छु, अब कस्तो होला भनेर कौतूहलता चाहिँ कस्तो किसिमको छ अहिले तपाईँको? म त एकदमै एक्साइटेड छु, होइन, किनभने मेरो यो डेब्यू हो, डेब्यू मुभी हो, यहाँबाट नै मेरो करियरको स्टार्ट भनौँ न, स्टार्टिङ पोइन्ट भनेको यो फिल्डको लागि मेरो स्टार्टिङ पोइन्ट हो। अब यो मुभीले, यो फिल्डमा म कतिसम्म जान्छु र जाँदिनँ भने चाहिँ यही मुभीले मलाई के भन्छ, एउटा एन्सर दिन्छ भनौँ न, त्यही भएर नै म एकदमै उत्साहित छु भनौँ न। चलचित्रमा आउनुभन्दा अगाडि धेरै त्यस्ता किसिमका तपाईँ वर्कसप पनि निकै लामो समय गर्नुभयो, होइन? हजुर। कस्तो रह्यो त्यो वर्कसपको कुनै अविस्मरणीय कुनै कुरा सुनाइदिनुहुन्छ? त धेरै छ है। अब मैले ताइक्वान्डो स्पेसल क्लास 1 इयर चाहिँ लिएर आएको, अनि डान्सिङको पार्ट अब म एसएलसी दिएदेखि नै डान्सिङमा थिएँ, र यो मुभीको लागि पनि मैले 6 मन्थभन्दा ज्यादा नै डान्सिङमा मैले उहरू गरेँ, वार्म अप गरेँ, होइन। अनि अविस्मरणीय क्षण भनेको चाहिँ त्यो ताइक्वान्डोको क्लासहरू हुँदाखेरि त्यो ओकबाट पेन भएर क्या, अब किकहरू हान्दा हान्दा, अनि अब चाँडो आफ्नो इम्प्रुभ हुनुपर्ने छ नि त, 1 इयर्सभित्रमा बेस्ट दिनुपर्ने छ आफूले, त्यो पनि मुभी फर्स्ट डेब्यू, अनि मेरो साइडबाट चाहिँ एकदमै मैले मिहिनेत गरेको छु, अनि खै अब त्यही हो मेरो अविस्मरणीय क्षण। चलचित्रमा तपाईँ आउनु त भएको छ, एउटा तपाईँको एउटा सपना होला यो, तपाईँको इच्छा थियो र तपाईँ आज आउनु भएको छ, होइन? यो सपना पुरा कसरी भयो, यसको थोरै हामी पृष्ठभूमितर्फ लागौँ, तपाईँ चलचित्रसम्म अनुबन्धित हुने मौका चाहिँ कसरी मिल्यो? मौका चाहिँ फर्स्टमा पहिल्यैदेखि इन्ट्रेस्टेड, सानैदेखि, त्यही भएर पनि, अनि प्लस मिसले म 2012 पार्टिसिपेट भएँ, अनि त्यहाँदेखि मिना सिंह गीतकार हुनुहुन्छ नि, चिन्नुहुन्छ होला, उहाँसँग त्यस्तै कामको सिलसिलामा प्रेमदाईसँग भेट भयो एउटा प्रोग्राममा, अनि प्रेमदाईलाई चाहिँ अलिक चञ्चली टाइपको अनि इनोसेन्ट क्यारेक्टर चाहिएको रहेछ, अनि उहाँले ठिक्क मलाई भेट्नुभयो, अनि प्लस अनि अडिसन लिएर नै पास भएर नै अनि यो मुभीमा काम गर्ने अवसर पाएँ। अब स्पेसली यो क्षेत्रमा लाग्नको लागि धेरै परिवारलाई पनि सोध्नुपर्ने हुन्छ, धेरैको अनुमति पर्मिसन लिइसके पश्चात मात्रै यो क्षेत्रमा आउन दिन्छन्। तपाईँलाई चाहिँ कस्तो गाह्रो भयो, सजिलो भयो यो क्षेत्रमा आउनुको लागि? यो चाहिँ मेरो अब फ्यामिलीले त अहिले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, होइन, किनभने मैले धेरै बुझाइरहेको छु उहाँहरूलाई, पहिला त कटअप सपोर्ट थिएन, होइन, मेरो परिवारबाट, किनभने अब मेरो फ्यामिलीलाई यो फिल्डमा चाहिँ एउटा अझै पनि हाम्रो सोसाइटीमा, होइन, अब यो मोडलिङ फिल्डलाई भयो, अब यो फिल्मी लाइन भयो, अलिकति नेगेटिभ सेन्सले हेर्छ क्या, अनि त्यही भएर पनि यो फिल्डमा आउन चाहिँ मलाई एकदमै गाह्रो भयो, प्लस मेरो अब आफ्नो मान्छे, आफ्नो भित्रै घरभित्रकै मान्छे यो फिल्डमा नभएको कारणले पनि अलिक गाह्रो भयो र असहज पनि भयो, तर केही छैन, अब मिना सिंह दिदी भयो, प्रेम सुब्बा दाई भयो, उहाँ यही हाम्रो मुभीको डाइरेक्टर, उहाँहरूले गर्दाखेरि अब मेरो डेब्यू मुभी भए पनि एकदमै काम गर्न सहज भयो, प्लस हाम्रो प्रड्युसर साहब देव कृष्ण देवन, उहाँ पनि एकदमै मिलनसार हुनुहुन्छ, अनि सपोर्ट गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो, अब सजिलो भइरहेछ मलाई चाहिँ अहिले चाहिँ काम गर्न। जति सुन्दर हुनुहुन्छ तपाईँको रूप, होइन, एक किसिमले तपाईँ लाई डाइरेक्टरले एउटा पत्याएको एउटा राम्रो रूप फिल्ममा राख्न लायकको भनेर तपाईँ चुनिनु भएको छ, सुन्दर हुनु र फिल्ममा रहेर अनुबन्धित रहेर काम गर्नुमा चाहिँ कति फरक हुँदोरहेछ? सुन्दर हुनु र काम गर्नु, अब यो त के भन्छ, सुन्दर हुनु र काम गर्नु चाहिँ एउटा सिक्काको दुईवटा पार्ट हुने थाहा छ नि तपाईँलाई, होइन, दुइटै इम्पोर्टेन्ट हुन्छ, होइन,
अनि सुन्दर हुनु काम गर्नको लागि सुन्दरताले पनि अलिकति सपोर्ट चाहिँ गर्छ, तर धेरै सुन्दर मान्छेहरूले काम गर्न सक्दैनन् होइन, तर अब त्यो चाहिँ मान्छेमा डिपेन्ड हुन्छ। अनि प्लस अब यो फिल्डमा चाहिँ अब अलिकति त्यस्तै त्यस्तै छ होइन, अब कसै अब एउटै फिल्डको उनीहरूको प्यारेन्ट्सहरू यही फिल्डमा भएर उनीहरूले काम गर्नु सजिलो भइरहेछ, तर हामीहरू नयाँ आउनेहरूलाई चाहिँ डेब्यु गर्नेहरूलाई चाहिँ एकदमै गाह्रो चाहिँ छ। त्यही भएर पनि उहाँहरूले उनीहरूले सोचेको सफलतामा चाहिँ पुग्नु नसक्या होला जस्तो लाग्छ क्या, किनभने अब यहाँ बिचमा त कति धेरै उस नि त लडाइँहरू गर्नुपर्ने छ अनि त्यस्तै त्यस्तै, त्यही भएर होला। अब चलचित्र तारेभिर तपाईँको एउटा धेरै अपेक्षा गरिएको छ, अब तपाईँको लागि एउटा करियर स्टाब्लिस गर्ने एउटा करियरको स्टार्टिङ फेज पनि हो यो तपाईँको यो बेला होइन। अब आगामी दिनहरूको लागि अन्य चलचित्रहरूको लागि त चाहिँ तपाईँको निकै राम्रो तयारी भयो अथवा निकै राम्रो अनुभव भयो यो चलचित्रले? यो चलचित्रले अब सबै यो मुभीमा चाहिँ मेरो अब सबै टाइपको भर्सटाइल टाइपको रोल छ होइन, त्यही भएर पनि अर्को मुभीमा काम गर्नको लागि खै सजिलै होला जस्तो फिल हुन्छ। अनि अब ऊ पनि आइरहेको छ, अब एउटा एक दुईवटा मुभीबाट अफर पनि आइरहेको थियो, तर अब अहिले चाहिँ गरेको छैन किनभने भर्खर यो मुभी सिद्धिँदैछ होइन, अनि डबिङ हाम्रो भर्खर सिद्धियो, अब यसलाई चाँडोभन्दा चाँडो बजारमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ हाम्रो प्रड्युसर साहब र डाइरेक्टर साहबले। जुन वर्कसप गर्नुभयो तपाईँहरूले होइन, त्यो वर्कसप पश्चात क्यामरा फेस गर्दाको अनुभव चाहिँ कस्तो रह्यो, जस्तो कति सजिलो भयो कति अप्ठ्यारो भयो? अब क्यामेरा फेस गर्नु त अब फर्स्टमा हल्का फिल साए है, किनभने अब पहिला पनि म्युजिक भिडियोहरूमा पनि काम गरेको, त्यही भएर पनि त्यति धेरै चाहिँ डर लागेन, थोरै थोरै त लागिहाल्छ फर्स्टमा, अनि त्यही हो। हामी लाग्यो सुटिङ स्पटतर्फ होइन, तपाईँ जब सुटिङमा जानुभयो लामो समय सुटिङ स्पटमा बिताउनु भयो, समयहरू बिताउनु भयो, त्यति बेलाको कुनै अविस्मरणीय निकै सम्झिन लायकका सिन? त्यो त एकदमै धेरै छ होइन, अब कुन भदम है, म चाहिँ अब त्यो फाइट हाम्रो एक्सनको पार्टमा चाहिँ मेरो के भएको थियो भने त्यहाँनिर चाहिँ पन्च हान्नुपर्ने अनि मैले डस गर्नुपर्नेमा चाहिँ अलिकति रङ भएर क्या मेरो टाउको एकदमै, मैले चाहिँ खास चाहिँ आफूले चाहिँ भित्रदेखि होइन म रियल दिन्छु भन्ने त्यो आफूलाई हुन्छ नि कहाँबाट त्यस्तो आइरहेको थियो क्या, म रियल दिन्छु अनि एकचोटिमा एक एउटा सर्टमै म ओके गर्छु भनेर क्या, म चाहिँ पुरा तयारीमा थिएँ अनि ड्याङ गर्दाखेरि चाहिँ यो ओपरसारा बज्रियो क्या, त्यसपछि मैले आँखा पनि केही देखिनँ क्या एकछिन त, अनि कस्तो मलाई डर पनि लाग्यो होला अब मैले आँखा देखिनँ भने है बाँकी अब भित्रको केही प्रब्लम भयो भने, त्यस्तो डर पनि भयो, तर हाम्रो प्रड्युसर दाई भयो अरू अरू सबैजना हाम्रो प्रेम सुब्बा दाई सबैजनाले उमा लानुपर्छ सिटी स्क्यान गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन एक दिनमा ठिक हुन्छ भनेर, मैले चाहिँ अब किन धेरै ऊ गर्ने भनेर किन खर्च गर्ने भइहाल्छ यस्तो त अरू अरू दाईहरूले त्यहाँको दाईहरूले फाइटर दाईहरूले यस्तो त हुन्छ बहिनी भन्नुभयो होइन, तर म आज भित्रदेखि एकदमै डर लागेको थियो क्या, ओभर साह्रो भएको थियो नि, त्यो त आफूलाई दुख्नेलाई मात्रै थाहा हुन्छ नि त, अरूलाई हेर्नेलाई त दुख्यो है बिचरा भन्ने त हुन्छ होइन, तर आफूलाई कति दुखिरहेछ कस्तो भइरहेछ त्यो त आफूलाई मात्रै थाहा हुन्छ, त्यो चाहिँ मेरो लाइफको अनि यो फिल्म जर्नीको चाहिँ एकदमै मेमोरेबल मोमेन्ट हो। ओके, कहिले गाह्रो कहिले साह्रो होइन, हरेक फिल्मभित्र रहेर काम गर्दाखेरि कठिन परिस्थितिहरू पनि आए, यी सबै कुराहरूबाट तपाईँलाई अझै बढी उत्साह मिल्यो कि फिल्म लाइनमा अझै काम गर्नलाई अझै उत्साह मिलिरहेको छ कि निकै नै गाह्रो रहेछ यो क्षेत्रमा काम गर्न भन्ने महसुस भइरहेको छ? होइन, महसुस त अब यो फिल्ममा काम गर्नको लागि एकदमै एकदमै गाह्रो छ होइन, तर यो मुभीले चाहिँ मलाई फेरि पनि अरू राम्रो राम्रो प्रोजेक्टमा काम गर्ने अवसर पायो भने चाहिँ त्यस्तो चाहिँ इच्छा जागिरहेछ। मेरो डान्स यो मुभीमा एउटा फुल एउटा डान्स रहेको छ, त्यसमा चाहिँ राष्ट्रिय भाग देखाइएको छ, त्यही हो। ओके, अब चलचित्रमा तपाईँ डायलग डेलिभरी अथवा तपाईँले धेरै डायलगहरू पनि बोल्नुभयो होला कति? डायलग त एकदमै धेरै छ मेरो, हो रमाइलो कुनै डायलग? रमाइलो डायलग यसमा चाहिँ हाम्रो दाजुसँगको क्यारेक्टर हो अनि यो चाहिँ एकदमै हाँसुदो टाइपको छ क्या, ट्रेनिङ र एक्सर्साइज गरेको 5 वर्ष हुन लागिसक्यो झन् मोडाएर बिकासी फर्सी जस्तो हुनुभएको छ,
दाईको अभ्यासको लागि अभ्यास गरिरहेको हुन्छ, त्यो विषयमा तपाईँको कमेन्ट? हजुर, दाजुले चाहिँ अब एक्सर्साइज गरेको चाहिँ 5 वर्ष बितिसक्यो होइन, स्टिल उहाँको पेट चाहिँ यत्रो ठुलो क्या, त्यही भएर त्यस्तो खालको डाइलग छ। अहिलेसम्म चलचित्रको यो समय अवधिसम्म होइन धेरै फिडब्याकहरू आइरहेका होलान्, पोस्टरहरू पनि आउट भइरहेछ होइन, के कस्ता किसिमका प्रतिक्रियाहरू पाइरहनु भएको छ? अब फिडब्याक त राम्रो नराम्रो दुइटै हुन्छ होइन, अब राम्रोलाई फोकस गरौँ। मेरो त अब सबैजना साथीहरू पनि एक्साइटेड छ होइन, मेरो डेब्यू मुभी भएर पनि, अनि प्लस सबैले अब राम्रै प्रतिक्रिया गरिराख्नु भएको छ। अब चलचित्र त छँदैछ तपाईँको होइन, यो बाहेक अन्य के केमा आबद्ध हुनुहुन्छ? यो बाहेक चाहिँ अहिले म ब्याचलर स्टडी गर्दैछु, अनि प्लस त्यही हो मिस अहिले मिस लिम्बू हुँदैछ, अनि मिस लिम्बूमा चाहिँ एउटा एज अ टिम मेम्बर टाइपले मैले अहिले वर्क गरिरहेको छु। प्लस अब त्यसमा चाहिँ मैले आफ्नो कन्फिडेन्ट लेभल बढाउन अनि केही कुरा जान्न होइन, त्यसको लागि अहिले हिँडिरहेको छु। भावी तपाईँका योजनाहरू चाहिँ? भावी मेरो योजनाहरू अब फिल्म सुपर डुपर हुन्छ भन्ने आशा गरेको छु, अनि साथसाथै अब यो फिल्मको राम्रो फिडब्याक आएपछि चाहिँ अरू अरू मुभीमा नि काम गर्ने इच्छा छ, त्यही हो। अन्तमा म पाथिभरा च्यानल हेरेर बसिराख्नु भएको दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो मुभी तारे भीर एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु, किनभने यो चाहिँ व्यक्तिदेखि लिएर सोसाइटीदेखि लिएर एउटा देशलाई नै मेसेज दिने टाइपको छ, सो एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हस्, यहाँको समयको लागि धेरै धन्यवाद। खासी हस्, हुन्छ, हजुरलाई पनि धन्यवाद। हस्।